ॐ राधा राधित योगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया ऋतमानसम् श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधामको जगद्गुरु सन्देश कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत, हार्दिक अभिवादन र हार्दिक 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 मङ्गलमय शुभकामना। भक्त सज्जन, हामी सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। तसर्थ यो पावन अवसरमा यी प्रभाती किरणहरू सँगसँगै हजुरहरू सबैलाई पुनः एकपटक राधे राधेको न्यानो अभिवादन। भक्त सज्जन, आज हामी बडो रमाइलो दिनमा यहाँ उपस्थित भइसकेका छौँ। यो जगद्गुरु सन्देश कार्यक्रम यहाँहरूको दुःख सुखको साथी हो। हामीलाई दुःख पर्दा होस् या सुख हुँदा होस्, यहाँहरूको साथी बन्न सकोस्, यहाँहरूका भावना र हाम्रा भावना एक आपसमा साट्न पाइयोस् र एक आपसमा हामी यसै गरेर बाँचुन्जेल यो जीवन चक्रलाई अगाडि सार्न सकियोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। र यो कार्यक्रम सञ्चालनमा यहाँहरूको जुन भूमिका रहेको छ त्यो अत्यन्त सराहनीय छ। यहाँहरूकै साथ र सहयोगले हामी यो सञ्चालन गर्न समर्थ भएका छौँ। तसर्थ यसका लागि हजुरहरू धन्यवादका पात्र हुनुहुन्छ। हजुरहरूलाई हामी कुन शब्दले आभार व्यक्त गरौँ, कुन शब्दले धन्यवाद दिउँ, बस यति भगवानलाई प्रार्थना गर्दछौँ। प्रभु, हाम्रा भक्तहरूको कल्याण होस्, हाम्रा दाताहरूको उन्नति र प्रगति होस् र हाम्रा दाताहरूकै साथ र सहयोगले हामी यस कार्यक्रमलाई अझ राम्रो बनाउँदै जान पाऊँ भन्ने हामी कामना गर्दछौँ। तसर्थ आजको यो पावन अवसरमा हजुरहरूलाई हामी यही भावना व्यक्त गर्दछौँ, किनभने आज हामी बडो राम्रो हामी आज पापाङ्कुशा एकादशीको यो पावन अवसरमा यहाँ उपस्थित भइसकेका छौँ। भक्त सज्जन, हामी विगत केही वर्षदेखि यसै गरी अनवरत रूपमा हजुरलाई सञ्चारका साधन मार्फत हजुरहरूका घर घरमा आउन सफल भएका छौँ। यो दिन हजुरहरूकै हो। यदि हजुरहरूले हामीलाई नबोलाइदिनु भएको थियो भने, यदि हजुरहरूलाई यो कार्यक्रम हाम्रो घर आँगनमा, हाम्रा टिभीमा, हाम्रा कोठा चोठामा नआइदिए पनि हुन्थ्यो भन्ने लागिदिएको थियो भने हामी आउन सफल हुने थिएनौँ। तर आज सफल भएका छौँ, यसमा हजुरहरूकै योगदान रहेको छ। तसर्थ भक्त सज्जन, हजुरहरूमा भएका यी भावनाहरूलाई कदर गर्दै हामी पनि हजुरहरूको दुःख सुखको साथी बन्न सकौँ भन्ने कामना गर्दछौँ। र हजुरहरूले हामीलाई जुन किसिमको विश्वास दिलाउनु भएको छ, यहाँहरूले जुन किसिमका कार्यक्रमहरूमा साथ दिनुभएको छ, त्यसका लागि हामी अत्यन्त आभारी छौँ। भक्त सज्जन, त्यसैले आज म हजुरहरूलाई एउटा बडो गौरवको, बडा खुसीको खबर सुनाउँदैछु। आज पापाङ्कुशा एकादशी, जुन एकादशीले सम्पूर्ण पापहरूलाई अंकुश लगाएर एकतिर लगेर फाल्दिनुहुन्छ र पुण्य जति ल्याएर हामीलाई थुपार्दिनुहुन्छ। यस्तो पावन अवसरमा मैले हजुरहरूलाई खुसीका खबरहरू, मन प्रफुल्ल हुने समाचारहरू र हृदय गदगद हुने भावनाहरू व्यक्त गरिन भने, अथवा सञ्चार केन्द्रले त्यो गर्न सकेन भने कता कता खल्लो पनि लाग्न सक्छ, कता कता के नपुगेको पनि जस्तो लाग्न सक्दछ। तसर्थ हजुरहरूलाई आजको यो पापाङ्कुशा एकादशीको अवसरमा अत्यन्त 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 महत्त्वपूर्ण एउटा सूचना, एउटा जानकारी हजुरहरू समक्ष राख्दैछु। भक्त सज्जन, यहाँहरूलाई थाहा छँदैछ, हाम्रो एकमात्र आधिकारिक र ऐतिहासिक जगद्गुरु नेपालका अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्यज्यू चतुर्मासाको अवसरमा हरिशयनी एकादशीदेखि गोपाल महामन्त्रको 18 लाख जो मन्त्र जप्ने अनुष्ठान छ त्यसमा बस्नु भएको छ। त्यो अनुष्ठानमा संलग्न हुनुभएको छ र उहाँले अत्यन्त भक्तिभावपूर्ण किसिमबाट देशको उन्नति होस्, सम्पूर्ण भक्तजनको उन्नति होस्, धर्म संस्कृतिको उन्नति होस्, नेपाल माताका यी ओठ लालीले युक्त हुन्
मधुर मुस्कानले युक्त होस् त्यो बदन र गालामा लाली छाइयोस्, ओठमा मुस्कान आओस् भन्ने भावना राखेर जुन अनुष्ठान सुरु गरि बक्सेको छ त्यस उपलक्ष्यमा भक्त सज्जन अब यही शारदीय पूर्णिमादेखि शरद पूर्णिमा 1 महिनासम्मको 18 मन्त्रद्वारा फेरि कार्य पनि हुँदैछ। त्यहीका बटुक ब्राह्मणहरू, शुद्ध ब्राह्मण जो वैष्णव ब्राह्मण हुनुहुन्छ, जो निम्बार्क दर्शनमा आधारित भएर निम्बार्क सम्प्रदायमा आबद्ध हुनुभएका अत्यन्त शुद्ध पवित्र विद्वान जो जगद्गुरु महाराज श्रीका शिष्यहरू हुनुहुन्छ, जसको निर्देशनमा यो कार्यक्रम सञ्चालन भइरहेको छ अथवा यो जगद्गुरु पीठ सञ्चालन भइरहेको छ, त्यही पीठमा रहेर अध्ययन गरिरहनु भएका र त्यसै गरी विद्वान अन्य गुरुहरू पनि संलग्न हुनु भएर यही शरद पूर्णिमादेखि 1 महिनासम्मको 18 लाख गोपाल महामन्त्रद्वारा हवनको कार्यक्रम सुरु हुँदैछ। हजुरहरूलाई यस्तो महत्त्वपूर्ण समाचार नसुनाउने हो भने सायद हामीले अन्याय गरेको ठहरिन्छ। तसर्थ भक्त सज्जन यो पावन अवसरमा हजुरहरूलाई अर्को एउटा खुसीको खबर, यदि त्यो कार्यक्रममा हजुरहरू कसैलाई कर्ता बन्ने इच्छा छ भने अथवा त्यो कार्यक्रममा म पनि 1 दिनको 2 दिनको अथवा 1 महिनाको कर्ता बन्छु भने पनि अथवा 15 दिनको कर्ता बन्छु भने पनि त्यो बाटो खुला छ, हजुरहरू कर्ता बन्न सक्नुहुन्छ। यसका लागि हामीले हाम्रो त्यहाँका पदाधिकारीहरूको नम्बर पनि यहाँ हामीले दिइसकेका छौं। हाम्रो निर्देशक हुनुहुन्छ प्रहलाद भट्टराईज्यू, हाम्रो त्यहाँको व्यवस्थापककै रूपमा काम गरिरहनु भएको हाम्रो बिहारी शरणज्यू हुनुहुन्छ र हाम्रो सचिवज्यू हुनुहुन्छ उद्धव। त उहाँहरू 3 जनाका नम्बरहरू यहाँहरूले स्क्रिनमा देखिरहनु भएको होला अथवा नदेख्नु भएको भए पनि म यहाँहरूलाई पुनः एकपटक वाचन गरेर सुनाउँदछु। यहाँहरूले उहाँहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ। कर्ता बन्नका लागि के गर्नु पर्ला, त्यसका प्रावधानहरू के छन्, कुन किसिमबाट हामी कर्ता बन्न सक्छौं र कति दिनको हाम्रो बन्ने इच्छा हो, त्यो सम्पूर्ण कुरा उहाँहरूलाई जानकारी गराएर यहाँहरू कर्ता बन्न सक्नुहुनेछ। किनभने यस्तो महत्त्वपूर्ण क्षण हामीले छुटाउनु हुँदैन। किनभने यही अवसरमा हाम्रा कति जन्मदिवस पनि पर्लान्, कति हाम्रा पितृकार्यहरू पनि पर्लान्, हाम्रा कतिका अरू महत्त्वपूर्ण उपलक्ष्यहरू पनि आउलान्। त्यसैले ती सबैलाई समेटेर हजुरहरूले त्यहाँ गोपाल मन्त्रद्वारा गरिएको जुन हवन छ त्यस्तो विशाल महायज्ञमा, त्यो त गोपाल महायज्ञ नै हो, त्यो महायज्ञमा यहाँहरूको संलग्नता रहोस्। देश विदेशमा छरिएर जो रहनु भएको छ उहाँहरूले तुरुन्त नाम टिपाएर म यति दिनको कर्ता बन्छु भन्न यहाँहरूले सक्नुहुन्छ। किनभने यो मौका गुमाउनु हुँदैन र हजुरहरू त टाढा टाढा हुनुहुन्छ, हजुरहरूलाई के थाहा के आश्रममा के कार्यक्रम सञ्चालन भइरहेका छन् भनेर, कस्ता कस्ता कार्यक्रम सञ्चालन भइरहेका छन् भन्ने हजुरहरूलाई के थाहा। यदि हामीले यो सञ्चार साधनद्वारा, यो सञ्चारको माध्यमद्वारा घर घरमा यो सूचना प्रवाह गरेनौं भने त्यसको दोषको भागी हामी हुनुपर्छ, हजुरहरू होइन। तसर्थ हजुरहरूलाई हामी बिन्ती गर्दछौं, यहाँहरू जो देश विदेशमा हुनुहुन्छ, देशका कुना काप्चामा छरिएर रहनु भएको छ, अहिलेको विषम परिस्थितिमा जसले घरमा कुनै काम गर्न सकिएको छैन अथवा गर्न सकेने पनि यति विधि विधान पूर्वक गर्न सकिएको छैन भने अब हजुरहरूले मन खुम्च्याउने बेला छैन, गर्न पाइएन भनेर दुःख मनाउ गर्ने अवसर छैन। त्यो के गरौं भनेर अब पीर मान्नु पर्ने र चुकचुकाउनु पर्ने अवस्था रहेन। किनभने जगद्गुरु पीठ यो प्राचीन हरिद्वार चतारा धाम जहाँ प्रथम जगद्गुरु पीठको रूपमा महाराज श्री स्वयं विराजमान भइबक्सेको छ, त्यो ठाउँमा यही पूर्णिमादेखि त्यो कार्यक्रम हुँदैछ। यहाँहरूलाई कुनै किसिमको चाहना भयो, मेरा ग्रह बिग्रिए अथवा मलाई यो चाहना छ अथवा म राधा सर्वेश्वरको प्रीतिको लागि उहाँको चरणमा शरण पाऊँ भन्नका लागि मलाई पनि कर्ता हुन मन लागेको छ भन्ने चाहना छ भने हजुरहरूले सम्पर्क राख्न सक्नुहुनेछ यी नम्बरहरूमा। र नम्बर दिनुभन्दा पहिले म हजुरहरूलाई फेरि अर्को पनि जानकारी गराउँदछु। भक्त सज्जन, महाराज श्री स्वयंबाट 18 लाख मन्त्र जप्ने कार्य लगभग अन्तिम चरणमा पुग्दैछ भने अब फेरि 1 महिनासम्म
त्यही भएका भक्त महानुभावहरू जो आश्रममा रहनु भएको छ उहाँहरूलाई नै सामेल गराएर फेरि 1 महिनासम्म 18 लाखको जुन पुरस्करण गर्ने कार्यक्रम छ त्यसको पनि शुभारम्भ हुँदैछ। यदि हजुरहरू पनि त्यसमा सामेल हुन चाहनुहुन्छ भने र यो अहिलेको विषम परिस्थितिमा आउनका लागि स्वास्थ्य ठीक छ भने सारा कुराबाट हामी त्यहाँ जान सक्छौं भन्ने लाग्छ भने यस विषयमा पनि हजुरहरूले हाम्रा प्रहलाद भट्टराईज्यू अनि त्यसपछि गएर हाम्रो बिहारी शरण महाराजज्यू र त्यसैगरी हाम्रो उद्धवज्यू जो हाम्रो सचिवज्यू हुनुहुन्छ उद्धव महाराजज्यू उहाँलाई पनि सम्पर्क राखेर नाम टिपाउन सक्नुहुनेछ। हजुरहरू पनि त्यहाँ आएर गोपाल मन्त्रको पुरस्करण गर्न सक्नुहुनेछ, अनुष्ठान गर्न सक्नुहुनेछ। यी दुईटा महत्त्वपूर्ण कुराको जानकारी आज हजुरहरू समक्ष यो जगद्गुरु सन्देश कार्यक्रम हजुरहरूका घर घरमा पुर्याउन उद्यत भएको छ। भक्त सज्जन तसर्थ यी दुईटा कुरामा यदि हजुरहरूलाई आफ्ना छोरा नाति अथवा आफ्नो घर परिवारसँग सम्बन्धित कुनै किसिमका दुःख छन् पीडा छन् त्यहाँ भगवानलाई अलिकति समर्पण गर्न पाइदिए हुन्थ्यो। कार्तिक महिना यसै पनि दान धर्म गर्ने महिना। हाम्रो कार्तिकमा त जोगीले फेरी पनि लगाउने चलन छ। घरमा राति आएर चाहिँ फेरी लगाइदिन्छ, उसलाई हामी पैसा दिन्छौं किनभने घरमा भएका केही दुष्ट कुराहरू रहेछन् भने जाउन्, खराब ग्रह रहेछन् भने पनि शान्त होउन् भन्ने यत्रो विशाल भावना हामीसँग रहेको छ र हजुरहरूलाई हामीले यो जानकारी गराउँदा एक किसिम हामीलाई पनि बडो खुसी लागेको छ। यदि त्यस्ता व्यक्तिहरू जो विदेशमा रहेर गर्न पाउनु भएको छैन, जसले केही गर्न पाए हुन्थ्यो भन्ने भावना राख्नु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि र स्वदेशमै भए पनि घरमा विभिन्न कारणले यस किसिमका धार्मिक अनुष्ठान गर्न के कुराले सम्भव नभएका हामी जो छौं हामीहरूले तुरुन्त सम्पर्क राखेर उहाँहरूसँग यस बारेमा जानकारी लिन सक्नुहुनेछ भन्ने यो जानकारी पनि हजुरहरू समक्ष प्रस्तुत गरे। आजको यो पावन पापाङ्कुशा एकादशीको यो पुण्य अवसरमा र अब हजुरहरू कलम कापी लिएर तयार हुनुभएको छ भने नम्बर टिप्नका लागि पनि हजुरहरू तयार हुनुहोला। बिहारी शरण जसलाई हामी सुनिल भनेर पनि चिन्दछौं, उहाँ 98 62 12 32 44। त्यसैगरी हाम्रो उद्धव शरण महाराजजी जो सचिव हुनुहुन्छ उहाँहरू यो जगद्गुरु पीठका बलिया खम्बा हुनुहुन्छ। उहाँसँग पनि सम्पर्क राखेर हजुरहरूले यस विषयमा के गर्दाखेरि हुन्छ, हामी कसरी सहभागी हुन सक्छौं, यसका लागि के प्रावधान छन् त्यो हजुरहरूले सम्पूर्ण कुरा उही सोध्न सक्नुहुनेछ। त्यसैगरी आवश्यक परेका खण्डमा हाम्रो संयोजक वीरेन्द्र भट्टराईज्यू पनि हुनुहुन्छ जसले यस सञ्चार केन्द्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। उहाँ प्राविधिक हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ। त्यसैले उहाँको पनि नम्बर हजुरहरूले टिप्न सक्नुहुन्छ र उहाँको नम्बर रहेको छ 98। हजुरहरूले टिप्नु होला उहाँको नाम रहेको छ 98 510 48 237 48 237 98 510 48 237 यो नम्बर र त्यस्तै आवश्यक परिहाल्यो हजुरहरूलाई भने यो अकिचनको नम्बर पनि यहाँहरूले टिप्न सक्नुहुनेछ। कहीं त्यस्तो केही परिहाल्यो, केही सोध्नु पर्यो, बुझ्नु पर्यो भने यो व्यक्तित्वलाई पनि यो अकिञ्चनलाई पनि सम्पर्क राख्न सक्नुहुनेछ र यसको नम्बर रहेको छ 98 41 24 74 53। त भक्त सज्जन यसरी हजुरहरूलाई आवश्यक परेका बेलामा जहाँ जोसँग सजिलो हुन्छ त्यो किसिमबाट हजुरले सम्पर्क राखेर यसमा कर्ता बनेर आफ्ना सुख दुःखलाई भगवानसँग पोख्ने बडो राम्रो अवसर आएको छ। यो अवसर हतपति पाइँदैन किन जगद्गुरु महाराजले हामी सबैका लागि नै सबैको कल्याण होस् भन्ने उद्देश्य राखेर यति ठूलो कार्यमा आफू जुट्नु भएको छ र हामीलाई पनि अवसर प्रदान गर्नुभएको छ। यो अवसरलाई हामीले गुम्न दिनु हुँदैन किनभने हामीलाई अनेक किसिमका आदि दैविक आदि भौतिक र आध्यात्मिक दुःखहरूले सताइरहेका छन्। हामीले यिनलाई पार गरेर केवल भगवानलाई हामी भेट्न सकौं भनेर हामी अध्यात्म चिन्तनतिर लागेर भगवत भक्ति गरेर
भगवानको पाउमा पुग्न सकौँ भनेर हामी अगाडि लागिरहेका छौँ। तसर्थ यस कार्यमा सहयोग पुर्याउन यो हाम्रो जुन कार्य छ त्यसले हजुरहरूलाई पक्कै पनि सहयोग पुर्याउनेछ भन्ने हामी कामना गर्दछौँ। र भक्त सज्जन, यो जानकारी पछाडि अब आज हाम्रो पापाङ्कुशा एकादशी, हामी घर घरमा एकादशीको महात्म्य सुन्न पनि तम तयार भएका हुन्छौँ। कतिलाई अवसर मिल्दैन, कति हामीले सुन्न पाएका हुँदैनौँ होला, हामीलाई कति गाह्रो पनि भइराखेको होला। तसर्थ आजको दिनमा अलिकति भए पनि यसको मूल पाठ श्रवण र संक्षिप्त रूपमै भए पनि कथा श्रवण गराउनु हाम्रो कर्तव्य हो, हाम्रो परम्परा हो। तसर्थ एकछिन म हजुरहरूलाई त्यतातिर डोर्याउन चाहन्छु, किनभने जगद्गुरुको कारणले गर्दा आज हामी यसरी अगाडि बढ्न पाइरहेका छौँ। नेपाल आमाका सपूत, नेपाल आमाका एकमात्र आधिकारिक र ऐतिहासिक जगद्गुरु, त्यो पनि प्रथम जगद्गुरु। योभन्दा अगाडि नेपालले जगद्गुरु भन्ने शब्द पाउन सकेको थिएन। हामी कति दुखी थियौँ, आज छाती फुकाएर भन्न पाएका छौँ, आहा नेपालमा पनि जगद्गुरुको परम्परा भित्रियो, नेपालमा पनि जगद्गुरुले यति राम्रा काम गर्न पाउनुभयो भनेर हामीले सबैका अगाडि छाती खोलेर भन्न पाएका छौँ। र यसको ज्वलन्त उदाहरणका लागि पूर्वाञ्चलवासीहरूलाई चतारा, मध्यमाञ्चलवासीहरूलाई शङ्खमूलधाम ललितपुर, सुदूर पश्चिमाञ्चलहरूका लागि भम्केनी धाम, उत्तरतिरका भक्तहरूलाई नीलाद्रिपीठ लगायतका पोखरा निवासीहरूलाई गोपालधाम, यी सबै महाराष्ट्रकै प्रसाद हुन्। हामीले यिनलाई जोगाउनु परेको छ। त्यति मात्रै होइन, गौ सेवा लगायत अन्य मठ मन्दिरको खोजी नीति, 12 ज्योतिर्लिङ्गको खोजी नीति, हाम्रा नदीहरूको महत्त्व के कस्तो छ भन्ने कुरा महाराष्ट्रका जुन लेखहरूबाट हामीले बुझिराखेका छौँ। सम्भव भएसम्म हामी ती लेखहरू पनि हामी टुक्रा टुक्रा पारेर अथवा खण्ड खण्ड गरेर वाचन गरेर सुनाउने र महाराष्ट्रकै मुखारविन्दबाट पनि हामी सुन्ने सुनाउने यो परम्परामा हामी अवश्य जुट्नेछौँ। यो कार्यलाई हामी थालनी गर्नेछौँ, जसबाट हजुरहरूको मनको जिज्ञासा शान्त हुनेछ। त भक्त सज्जन, आउँ आज एकछिन हामी पापाङ्कुशा एकादशीको प्रार्थना गरौँ, त्यस पछाडि हामी संक्षिप्त रूपमा कथातिर पनि लम्काउँला। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अथ आश्विन शुक्ल एकादशी व्रतकथा प्रारम्भः। पापाङ्कुशा एकादशी युधिष्ठिर उवाच कथयस्व प्रसादेन भगवन् मधुसूदन ईशस्य शुक्लपक्षे तु किन्नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच शृणु राजेन्द्र वक्ष्यामि माहात्म्यं पापनाशनं शुक्लपक्षे चाश्वेजी भवेदेकादशी तुया पापाङ्कुशेति विख्यात सर्वपापहरा परा पद्मनाभाभिधानं तु पूजयेत् तत्र मानव सर्वाभीष्टफलप्राप्ते स्वर्गमोक्षप्रदं नृणां तपस्तप्ता नरस्तीव्रं चिरं सुनियतेन्द्रियः यत्फलं समवाप्नोति तन्नत गरुडध्वजं कृत्वा विभौषा पापं नरा मोह समन्वितः नयान्ति नरकं घोरं नत्वा पापहरं हरिं पृथिव्यां यानि तीर्थानि पुण्यान्यतनानि च तानि सर्वाण्यवाप्नोति विष्णोर्नामानुकीर्तनं देवं सार्ङ्गधरं विष्णुं ये प्रपन्ना जनार्दनं न तेषां यमलोकस्य नृणां वै जायते क्वचित् उपस्यैकादशीमेकां प्रसङ्गेनापि मानवः न याति यातनां यमिं पापं कृत्वा दुदारुणं वैष्णव पुरुषो भूत्वा शिवनिन्दां करोति यो निन्देत् वैष्णवं लोके स याति नरकं ध्रुवम्। अश्वमेध सहस्राणि राजसूय शतानि च एकादशीपवासस्य कलां नारन्ति षोडशीम् एकादशी समं पुण्यं किञ्चित् लोके न विद्यते निर्दिशं पावनं किञ्चित् त्रिषु लोकेषु विद्यते यादृशं पदनावश्य दिनं पातकाः निदं यावन्नोपेष्यते जन्तु पद्मनाभदिनं शुभं तावत् पापानि तिष्ठन्ति देस्मिन् मनुजाधिप नैकादशी समं किञ्चित् त्रिषु लोकेषु विद्यते व्याजेनापि कृता राजन्न दर्शयति भास्करं स्वर्गमोक्षप्रदायि सा शरीरारोग्यदायिनी सुकलत्र प्रदाहे सा धनधान्यप्रदायिनी न गङ्गा न गया राजन् न काशी न च पुष्करं न चापि कौरवं क्षेत्रं पुण्यं भूपहरेर्दिनात् रात्रौ जागरणं कृत्वा समुपस्य हरेर्दिनम् अनायासेन भूपाल प्राप्यते वैष्णवं पदं दश वै मातृपक्षे च दश राजेन्द्र पैतृकं प्रियाय दशपक्षे तु पुरुषानुद्धर
धरे नर चतुर्भुजा दिव्य रूपा नागारी कृतकेतना स्रग्मिण पीतवस्त्रास प्रयान्ति हरिमन्दिरं बालत्य यौवने त्वपि वृद्धत्वे च नृपोत्तम उपोष्यैकादशीं नूनं नैति पापोति दुर्गतिं पापाङ्कुशामुपोष्यैव आस्मिने चासीते तरे सर्वपाप विनिर्मुक्तो हरिलोकं स गच्छति दत्त्वा हेमतिलान् भूमिगा मन्न मुदकं दधा उपानद वस्त्र छत्रादि न पश्यति यमं नरः यस्य पुण्यविहीनानि दिनान्यपगतानि च लोकहारस्य भवेत् तत्र श्वसन्नपि न जीवति अवन्यं दिवसं कुर्यात् दरिद्रोऽपि नृपोत्तम सदाचारं यथा शक्ति स्नानदानादिका क्रिया तडागारमसौधानां सत्राणां पुण्यकरुणां कर्तारो नैव पश्यन्ति धीरस्तां यमयातनं दीर्घायुषो धनाढ्यश्च कुलीनां रोगवर्जिता दृश्यन्ते मानवा लोके पुण्यकर्तार ईदृशाः इति ते कथितं राजन् यत्पृष्टोऽहं त्वया नघ पापाङ्कुशाया माहात्म्यं किमन्यत् श्रोतुमिच्छसि इति श्रीब्रह्मवैवर्तपुराणे आश्विन शुक्लपक्षे पापाङ्कुश एकादशी व्रत महात्म्यं सम्पूर्णं शुभम्। त भक्त भागवत यो मूल पाठ हामीले श्रवण गरिसकेपछि पापाङ्कुशको सबभन्दा ठुलो महत्त्व के रहेको छ भने भगवान श्री कृष्णसँग युधिष्ठिर महाराजजीले भन्दै हुनुहुन्छ प्रभु संसारमा भएका मानिसहरू त्यसमाथि पनि कलियुगका मानिसहरू के गर्ने यो युगले गर्दा हो या केले गर्दा हो त्यति धेरै धर्म कर्म गर्न नसक्लान् यिनीहरूको उद्धार गर्नका लागि महत्त्वपूर्ण छोटकरीमा कुनै त्यस्तो विधि छ भने त्यो बताइदिनुहोस् प्रभु जसलाई थोरै मात्र गर्नाले धेरै पुण्य मिलोस् र पापहरू सारा नाश हुन् भनेर हाम्रा तर्फबाट जब आज्ञा गर्नुहुन्छ त भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ हे युधिष्ठिर हजुरको साह्रै राम्रो विचार रहेको छ त हजुरको यो विचार गर्दाखेरि यस किसिमको पुण्य प्राप्त गर्नका लागि त आश्विन शुक्ल पक्षको पापाङ्कुशा एकादशी भन्दा अर्को कुनै छैन जसको नाम नै पापाङ्कुशा पापहरूलाई अंकुश लगाएर तान्ने एकादशी पापाङ्कुशा एकादशी। त हजुरलाई यस विषयमा म बताउँदछु हेर्नु त भगवान रामचन्द्रले पनि नवरात्रभर शक्तिको पूजा गरेर नवदुर्गा देवीको पूजा गरेर दशमीका दिन रावणमाथिको विजय प्राप्त गर्नुभएको दिन हो त्यो। त्यसैले त्यो दिनको उपलक्ष्यमा भोलिपल्ट व्रत बसेर अत्यन्त फल प्राप्त गर्नुभएको छ। त्यसैले हे युधिष्ठिर सम्पूर्ण लोकका जनताहरूलाई यो भन्दा महत्त्वपूर्ण कुनै छैन। अनि के थियो त भन्दा रावण कस्तो थियो त भन्दा यो ब्राह्मण कुलको थियो, ब्राह्मण कुलमा जन्मिएको थियो। वास्तवमा ऊ राक्षस थिएन। ब्राह्मण तहोस् त पुलस्त्यजीको तनाति राक्षस कसो गरी भइस बुझिले न भाँति। त ब्राह्मण कुलमा जन्मिएको मानिस कसरी राक्षस बनिस भन्ने त्यस्ता प्रसङ्गहरू पनि आउँछन्। तसर्थ भक्त सज्जन त्यो ब्राह्मण कुलमा जन्मिएको रावणलाई रामले वध गर्दाखेरि ब्रह्महत्या त लाग्यो, ब्रह्महत्या त भयो। त्यो ब्रह्महत्याबाट जोगिनका लागि भगवान रामचन्द्रले यही एकादशीको व्रत गर्नुभएको थियो र ब्रह्महत्याको दोषबाट उहाँले पार पाउनु भएको थियो। भगवान श्री कृष्ण आज्ञा हुँदैछ युधिष्ठिरलाई हे युधिष्ठिर त हजुरले यत्रो कल्याण गरेर सोच्नु भएको छ भने भगवान रामचन्द्रले त रावणलाई वध गरेको जुन ब्रह्महत्याको पाप थियो त्यसबाट पार पाउनुभयो भने अरू सामान्य यी जनताहरूको त कुरै भएन। तसर्थ यही बडो महत्त्वपूर्ण छ भनेर अनि त्यो एकादशीको व्रत केवल भगवान रामले मात्रै होइन, सहयोगीहरू बाँदर भालु अथवा जो थिए सेनामा रहेका थिए लक्ष्मण जानकी सीता यी आदि गरिएका सबैले यही एकादशीको व्रत गरेर त्यो ब्राह्मण कुलमा जन्मिएको रावणलाई वध गरेको पापबाट मोक्ष पाउनुभएको थियो। त्यहाँबाट उहाँहरू त्यो पापबाट जोगिनु भएको थियो भने यही नै सबभन्दा ठुलो कुरा छ भनेर भगवान श्री कृष्णले युधिष्ठिरलाई बताउनु भएको। सोही कथा यहाँ पनि हामीले हाम्रो पनि गतिमुक्ति होस् भन्ने भावनाले मूल पाठ र यो कथालाई संक्षिप्त रूपमा मैले जगद्गुरु सन्देश कार्यक्रम मार्फत हजुरहरूलाई सुनाउने एउटा धृष्टता गरेँ। त भक्त सज्जन यो कथा सुन्नु मात्रै हाम्रो कर्तव्य होइन, यहाँ एउटा रहस्यमय कुरा रहेको छ। यदि कर्म गर्न जानिएन भने ब्राह्मण कुलमा जन्मिए पनि राक्षस हुन पर्दो रहेछ। हामी अथवा राम्रो कुलमा जन्मिएका छौँ, हाम्रा पिता पुर्खाले अत्यन्त राम्रो काम गरेका छन्, तर हामीले कर्म बिगार्यौँ भने हामी राक्षस हुन सक्दा रहेछौँ। तसर्थ यो राक्षसी प्रवृत्तिलाई निवारण गर्नका लागि जुन मैले अघि भने जगद्गुरु आश्रम जो छ प्रथम जगद्गुरु पीठ छताराधाम सुनसरी
त्यहाँ हुने 1 महिने जो कार्यक्रम छ, जो अनुष्ठान छ, हवनात्मक अनुष्ठान छ, त्यो कार्यक्रममा यहाँहरूको सहभागिता अवश्य हुने नै छ। यहाँहरू त्यसको कर्ता बन्नुहुनेछ र आफ्ना आफ्ना सूर्यादि नवग्रहको शान्ति अथवा अरिष्ट ग्रहको शान्ति, 7.5 को शान्ति, मेष विषु र तुला विषुको शान्ति अथवा आफ्ना छोराछोरीहरूको शान्ति, घर परिवारको उन्नति, छोरा बुहारी इष्ट मित्र नाता गोता सबैको कल्याणका लागि योभन्दा ठुलो अवसर फेरि पाउन के हो भन्न सकिन्न, किनभने भविष्यको कुनै टुङ्गा छैन। आउने दिनको हामी कसैले केही ठोकुवा गर्न सक्दैनौँ, यही हो भन्न सक्दैनौँ। तसर्थ जे कुरा प्राप्त हुन्छ त्यसैलाई प्राप्त गरेर सदुपयोग गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने यही जगद्गुरु सन्देश यहाँहरूलाई पस्कँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी जगद्गुरु महाराजश्रीले चालेका कार्यक्रमहरूमा यसै गरी सहभागी भएर हामीलाई धन्य बनाउन सक्छौँ भन्ने यिनै कामनाका साथ आजलाई भने म हजुरहरूबाट बिदा लिन चाहन्छु। त हजुरहरूले अघि दिएका नम्बरहरूमा सम्पर्क गरेर यथाशीघ्र आफ्नो सिट, आफ्नो आसन सुरक्षित गर्नुहुन विनम्र अनुरोध गर्दै अहिलेलाई भने राधे राधे भन्न चाहन्छु। भोलि हामी यसै गरी यही समयमा अवश्य भेटघाट गरौँला। हवस् त अहिलेलाई भने श्री कृष्णार्पणमस्तु। जय जय श्री राधे।